हाम्रो सरकार तपाईको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डुबाम स्वस्थ जीवन brought to you by झण्डुबाम पीडा हरिबाम रुगा खोकी टाउको दुख्न छिनमै दूर गर्ने झण्डुबाम एक बाम तीन काम झण्डुबाम रुगा खोकी टाउको दुख्ने छिनमै आराम झण्डुबाम। नमस्ते, झण्डुबामद्वारा प्रायोजित कार्यक्रम झण्डु स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन। आज हामी एउटा विषयवस्तु लिएर कार्यक्रममा आएका छौँ। हरेक हप्ता कुनै न कुनै एउटा विषयवस्तु जस्तै हामी स्वास्थ्य सम्बन्धी या कुनै रोग सम्बन्धी यस्तो समस्याहरू हामी लिएर चाहिँ कार्यक्रममा हामी प्रस्तुत गर्ने गर्छौँ र यहाँलाई जानकारी गराउने गर्छौँ कि ती समस्याहरूबारे हामीले समयमै जानकारी पायौँ भने हामी त्यसबाट चाहिँ हामीले सचेत भएर समयमा ती रोगहरूबाट बच्न सक्छौँ। यसै क्रममा आज हामीले एउटा विषयवस्तु लिएर आएका छौँ निसन्तान तथा इन्फर्टिलिटी समस्या जसलाई हामी भन्छौँ र त्यसको उपचार पद्धति आइभीएफ उपचार पद्धति जसलाई हामी टेस्ट ट्युब बेबी पनि भन्छौँ। कुनै पनि पुरुष या महिला या परिवार घर समाज जसको एउटा सपना हुन्छ कि घरमा बच्चाहरू हुन्, सन्तान हुन् र विवाह गरेपछि हरेक दम्पतिको एउटा सपना हुन्छ कि हाम्रो सन्तान होस्। त्यो सन्तानलाई हुर्काउँदै आफू पनि त्यसमा बिजी हुँदै अगाडि बढ्ने र साथसाथै त्यसमा चाहिँ हुर्किने र भोलिको दिनमा गएर ठुला हुने र ती नै सन्तानहरू आफ्नो सहारा बन्छन् भन्ने एउटा सपनाहरूले बोकेका हुन्छन्। तर सबैजना त्यस्तो तकदिरवाला या त्यस्तो लक्की हुन्छन् भन्ने पनि हुँदैन, भाग्यमानी हुन्छन् भन्ने पनि हुँदैन, किनकि कसैमा गएर चाहिँ त्यस्तो समस्या देखिन्छ जसले सन्तान प्राप्ति गर्न सक्नुहुन्न। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि आज यसै सम्बन्धी हामीले यहाँ डिस्कस गर्नेछौँ कि इन्फर्टिलिटी जसलाई चाहिँ हामी निसन्तानको समस्या भन्छौँ, बाँझोपन भनिन्छ र त्यसको उपचारमा अहिले जुन एडभान्स टेक्नोलोजी आएका छन् आइभीएफ जसलाई टेस्ट ट्युब बेबी प्रविधि पनि भनिन्छ। यही सम्बन्धी आज हामी यहाँलाई जानकारी गराउन हामीले विशेषज्ञ निम्ताएका छौँ स्टुडियोमा। डाक्टर स्वाति कुमारी उहाँ हुनुहुन्छ गाइनोकोलोजिस्ट एन्ड इन्फर्टिलिटी स्पेसलिस्ट। उहाँ चाहिँ वात्सल्य आइभीएफ सेन्टर नक्सलमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब स्वागत छ कार्यक्रममा। नमस्ते। जस्तो अहिले भर्खर मैले भने अहिले जताततै सबभन्दा समाजमा कस्तो देखिन्छ भने बिहा भएको 2-4 वर्ष सबभन्दा पहिलो क्वेसन हुन्छ होइन, नानी कतिजना बच्चा, छोरा कतिजना छोरी, मतलब अनि जो व्यक्तिले त्यो समस्या उसलाई एम्बेरेसिङ एउटा मोमेन्ट्स हुन्छ कि 4 वर्ष 5 वर्ष 6 वर्ष र हरेकको सपना हुन्छ बिहापछि बच्चा होस् होइन, त्यही बच्चा रमाउँदै जीवन बिताउँ भन्ने हुन्छ। तर सबैजना त्यस्तो हुँदैन, कसैमा त्यस्तो समस्या भएर आइदिन्छ। रेसियो सायद कम होला त्यो होइन, लाखौँमा हेर्दाखेरि। तर त्यो जुन निसन्तान हुनु भनेको चाहिँ के हो, त्यो एक्चुअली त्यो समस्या हो, रोग हो अथवा के हो त्यो चाहिँ? सो यो इन्फर्टिलिटी अथवा निसन्तानताको जुन समस्या छ होइन, यो अलि त्यति अनकमन छैन। हरेक 7जना कपल मध्ये चाहिँ 1जना कपललाई चाहिँ यो प्रब्लम हुन्छ। सो 1:7 रेसियो छ टोटल पपुलेसनमा। अनि पहिला भन्दा चाहिँ अहिले यो अलिकति बढेको छ यो प्रब्लम चाहिँ। अब पेसेन्टहरू अलि धेरै अवेर भएर डक्टरको क्लिनिकमा धेरै आएर कि अब यो साँच्चीकै प्रब्लम बढेको छ। अब इन्फर्टिलिटी भनेको अब आउटडेटेड हुन थाल्यो यो टर्म चाहिँ होइन, किनभने अब यही कुरालाई चाहिँ सबफर्टिलिटी भन्छ यो ट्रिटेबल भएको हुनाले। सो इन्फर्टाइल अथवा हुन्छ नि यो बाँझोपना भन्दा पनि इट्स अब सबफर्टिलिटी, यो एउटा मेडिकल प्रब्लम हो। यसलाई ट्रिट गर्यो भने चाहिँ यो ट्रिटेड सबफर्टिलिटीतिर जान्छ। अब कुन बेला चाहिँ डक्टरकोमा आउने अथवा आफूलाई सबफर्टिलिटी छ भनेर सोच्ने। सो इफ 30 वर्षभन्दा मुनिको फिमेल छ अनि हस्बेन्डको एज चाहिँ त्यति म्याटर गर्दैन, अब त्यस्तो फिमेल र कपलले होइन दम्पतिहरूले चाहिँ 1 वर्षसम्म ट्राई गर्दा कुनै पनि परिवार नियोजनको साधक प्रयोग नगरिकन पनि कन्सिभ गर्न सक्नु भएन भने त्यसलाई चाहिँ अब इन्फर्टिलिटी भन्यो। अनि इनकेस एज चाहिँ अब 35 इयर्सभन्दा माथि छ भने चाहिँ यो टाइम ड्युरेसन चाहिँ 6 मन्थ्स हुन्छ। सो यो प्रब्लमको डेफिनेसन चाहिँ यही नै हो। त्यसपछि चाहिँ भएन जो चाहिँ अब समस्या भयो भने चाहिँ बुझ्नु पर्यो। यस एक्ज्याक्टली हजुर। ओके, त्यस्तो देखिन्छ कसैले अब कसैको लेटै हुनसक्छ, जस्तो कन्सिभ मतलब मिसक्यारेज भइराख्ने होइन, बच्चा खेर गइराख्ने अनि पछि गएर 3 वर्ष 4 वर्षपछि पनि कन्सिभ हुने हुन्छ। त यो एक्चुअली जुन अब हुँदैन 10 वर्ष 12 वर्ष एउटा रेकर्डमा हेर्दा 60 इयर्सको दम्पतिले पनि टेस्ट ट्युब बेबीबाट चाहिँ मतलब गर्नुभएको रेकर्ड छ भने जब हुँदै त्यो चाहिँ किन त्यस्तो हुन्छ, त्यो अनसक्सेस चाहिँ किन हुन्छ? सो प्रेग्नेन्सी हुँदै हुने कारण ओके, सो देयर डिफ्रेन्ट कारणहरू हुन्छ होइन।
अब कुनै कुनै पुरुष र महिला दुइटैको कारण हुनसक्छ है, कि त पुरुषको मात्रै कारण पनि हुनसक्छ, महिलाको पनि कारण हुनसक्छ, र कहिलेकाहीँ चाहिँ कारण थाहा पाउन नसक्ने पनि हुनसक्छ। सो इनकेस महिलाको कारण छ भने चाहिँ पहिलाको टाइममा चाहिँ महिलाको समस्या बेसी हुन्थ्यो, तर आजको रिसेन्ट स्ट्याटिस्टिक्समा चाहिँ पुरुषको समस्या बेसी हुन्छ यो निसन्तानताप्रति। सो पुरुषको शुक्रकीट कम हुने अथवा नहुने। अब महिलाको केसमा चाहिँ महिलाको अण्डाशयबाट कि त अन्डै नबन्ने अथवा अन्डा नहुने, अथवा महिलाको अण्डाशयबाट प्रेग्नेन्सी हुनको लागि त अन्डा बनेर आएर नलीमा बस्नुपर्छ, सो नली ब्लक हुने, नली बन्द हुने, त्यो समस्याहरू हुनसक्छ। अनि त्यसपछि बनेको बच्चा चाहिँ गएर पाठेघरमा टाँसिनुपर्छ। सो पाठेघरमा चाहिँ कुनै रोग हुने, जस्तो कि मासु पलाएको हुनसक्ने अथवा त्यस्तो केही भयो भने चाहिँ यो बेसिक कजेस अफ इन्फर्टिलिटी हो। भनेपछि त जस्तै पहिला बेला त नर्मली महिलालाई नै दोष दिने गरिन्थ्यो है गाउँमा चाहिँ, अनि उसैको कारणले भने, तर अहिले त म्याक्सिमम चाहिँ पुरुषबाटै चाहिँ यो समस्या एक्ज्याक्टली हो। नयाँ स्ट्याटिस्टिक्सले चाहिँ 40 to 50% रोल चाहिँ पुरुषको हुन्छ, अझै विदेशी कन्ट्रीहरूमा अझै धेरै होइन। नेपालको सन्दर्भमा चाहिँ इन्फेक्सनहरू महिलाहरूलाई सङ्क्रमण हुने त्यो अलि मोर कमन छ विदेशतिर भन्दा पनि, किनभने यहाँ चाहिँ अलि ढिलो मान्छेहरू जान्छन् हस्पिटलमा। अब त्यो पेट दुख्यो, पानी बग्यो भने आफै निको हुनलाई कुर्छन्, अनि त्यतिसम्म चाहिँ भित्रभित्र कति ड्यामेज भइसकेको हुन्छ। तर विदेशतिर चाहिँ डक्टरकोमा गइहाल्ने चलन भएर पनि होला थाहा भएन, पुरुषको सङ्ख्या चाहिँ अझै धेरै इन्फर्टिलिटीमा देखिन्छ। जस्तै डाक्टर साहब यस्तोमा त जस्तै स्टार्टिङमा त उनीहरू जब कम्प्लेन लिएर आउँछन् नि, भएन 3 वर्ष 4 वर्ष भनेर चाहिँ 2 वर्षपछि थाहा हुन थालिहाल्छ। अन्त उनीहरूले जब उनीहरू आफूलाई पनि थाहा हुन्छ नि त, किन कन्सिभ भइरहेछ नि भनेर चाहिँ थाहा हुँदै जान्छ। त्यो बेलामा त के सुरुमा त ट्रिटमेन्ट गरिन्छ होला दुवैजनालाई होइन, मेललाई कि त टेस्टबाट थाहा हुन्छ कि यसको समस्या छ होइन। यस्तो हो, फर्स्ट अप्रोच चाहिँ अब पेसेन्टहरू आउनुभयो भने चाहिँ एक्चुअली हामी पहिला हिस्ट्री सोध्छौँ होइन। अब कतिजनाले चाहिँ ओभुलेसन टाइममा चाहिँ सम्पर्कमा बस्नुहुन्न, नेपालको कन्टेक्समा चाहिँ बुढा विदेशमा हुन्छ, कतिजनाको बिहा भएको भन्नलाई मात्रै 7 वर्ष भयो हुन्छ, तर बुढा आउने भनेको 1 महिनाको लागि हुन्छ। अनि त्यो छोटो ड्युरेसन अफ टाइममा चाहिँ अब त्यो ओभुलेसन टाइममा अथवा अन्डा फुट्ने टाइममा चाहिँ सम्पर्कमा नबसेको पनि हुनसक्छ। सो फर्स्ट स्टेप चाहिँ जहिले पनि पेसेन्टबाट चाहिँ एक्ज्याक्टली उहाँहरूको कस्तो रिलेसन छ त्यो बुझ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ टेस्ट गर्नु पर्यो। टेस्ट भनेको पुरुषको एउटा मात्रै हुन्छ, शुक्रकीटको जाँच, र महिलाको केसमा चाहिँ महिलाको अण्डाशय हेर्नु पर्यो, पाठेघर हेर्नु पर्यो अल्ट्रासाउन्ड गरेर, र एउटा नलीको टेस्ट हुन्छ HSG भन्छ, जसलाई चाहिँ जसबाट चाहिँ हामी नली खुला छ कि छैन भनेर टेस्ट गर्छौँ। अब कहाँनिर समस्या देखाएको छ त्यो अनुसार सल्युसन हुन्छ। फर इक्जाम्पल अण्डाशयको समस्या भएको महिलाहरूको पिरियड्स इरेगुलर हुन्छ, कहिले 1.5 महिनामा हुने, कहिले 3 महिनामा हुने, इरेगुलर प्याटर्नमा हुन्छ, कि त थाइरोइडको प्रब्लम छ भने पनि अण्डाशयकै समस्याले प्रेग्नेन्सी भइरहेको हुँदैन। सो त्यस्तोमा चाहिँ सामान्य औषधिले नै ठिक हुन्छ, केही गर्नै पर्दैन। अब पाठेघरमा मासु पलाएको छ भने पाठेघरको मासु निकाल्यो भने चाहिँ त्यसैबाट सल्युसन निस्किन्छ। नली ब्लक छ भने बल्ल आयो अरू कुराहरू, जस्तो कि टेस्ट ट्युब बेबी होइन, आर्टिफिसियली बच्चा बनाउनु पर्ने, किनभने मेन बच्चा बन्ने ठाउँ नै ब्लक छ भने चाहिँ अरू केही उपाय नै भएन। अनि अब पुरुषको समस्या अनुसार ट्रिटमेन्ट हुन्छ। सामान्य अलिकति शुक्रकीटमा कमी छ भने चाहिँ अब पहिला त हामी सोध्छौँ अब हजुरको चुरोट रक्सी खाने बानी छ कि खानपिन नमिल्या हो कि अलिकति आफ्नो बानीहरू नै सुधार्यो भने चाहिँ शुक्रकीट इम्प्रुभ भएर आउँछ। तर इनकेस अब त्यो प्रब्लम पनि होइन भने चाहिँ मेडिसिनहरू पनि पाउँछ मार्केटमा अलिकति हेल्प गर्ने। मेडिसिनले पनि अब नहुने खालको छ भने चाहिँ पुरुषको केसमा इन्ट्रायुट्राइन इन्सेमिनेसन पनि गर्न सकिन्छ अथवा टेस्ट ट्युब बेबीमा पनि जान सकिन्छ। आइयुआई चाहिँ सस्तो ट्रिटमेन्ट हुन्छ जसमा चाहिँ हामी शुक्रकीट लिएर एउटा मेसिनमा राखेर अलि राम्रो बनाएर पाठेघरमा राख्छौँ। तर यो ट्रिटमेन्ट गर्नको लागि चाहिँ महिलाको सबै ठिक हुनु पर्यो। अब त्यसबाट पनि भएन अथवा त्यतिको लागि पनि शुक्रकीट पुगेन भने चाहिँ टेस्ट ट्युब बेबीको अप्सन छँदैछ। भनेपछि एउटा अप्सन चाहिँ के भयो, जस्तै अब नर्मल उनीको या पुरुष या महिलामा चाहिँ कुनैमा समस्या छ र नर्मल त ट्रिटमेन्ट गर्न सकिन्छ भने चाहिँ ट्रिटमेन्ट पहिला अप्सन भयो। त्यसपछि अनि अब यदि भएन भने त्यसको ट्रिटमेन्ट भनेको अर्को अप्सन भनेको आइभीएफ भयो होइन। हजुर, अब आइभीएफमा जानुभन्दा अगाडि एउटा सानो जिज्ञासा कि जस्तै यदि मेलमा प्रब्लम छ भने पनि आइभीएफमा जान सकिन्छ कि फिमेललाई चाहिँ बढी प्रब्लम छ भने चाहिँ आइभीएफमा जानुपर्ने हुन्छ? आइभीएफमा फिमेलमा अथवा दुवैमा होइन अथवा कुनैमा नभए पनि जान सकिन्छ कि। आइभीएफ भनेको चाहिँ तपाईँको गर्ने भनेको जिउभन्दा बाहिर एम्ब्रियो बनाइदिने हो, भ्रूण बनाइदिने हो र पाठेघरमा राखिदिने हो। पुरुषको कहिलेकाहीँ चाहिँ शुक्रकीट हुँदैन, 0 हुन्छ स्पर्म काउन्ट होइन, तर जिउभित्र उत्पादन भइरहेको हुन्छ है। सो त्यो केसमा चाहिँ हामीले उहाँको अब टेस्टिसबाट चाहिँ डाइरेक्टली शुक्रकीट त्यो बनेको शुक्रकीटहरू जुन बाहिर निस्किन सकेको छैन झिकेर अनि आइभीएफ गर्न सक्छौँ। सो
त्यो पहिलाको जमानामा चाहिँ यस्तो पुरुषको त बच्चै हुन सक्दैन थियो, डोनर बाहेक अप्सनै थिएन भन्ने हुन्थ्यो। अब अहिले चाहिँ आफ्नै बायोलोजिकल चाइल्ड हुन सक्छ, अथवा शुक्रकीट धेरै कम छ भने पनि आइभीएफ एउटा अप्सन भयो। महिलाको केसमा चाहिँ प्राय आइभीएफ गर्ने भनेको नली ब्लकको लागि हो, किनभने बच्चा बन्ने ठाउँ चाहिँ त्यही नै हो। तर अब मानौँ कुनै कारणै भेटेन, अनि 3-4 वर्ष भइसक्यो, अब फ्यामिली प्रेसर भयो, इमोसनल प्रेसर भयो, अब पछि उमेर गएपछि त अब आइभीएफको लागि पनि अन्डा चाहियो होइन, अनि शुक्रकीट चाहियो। महिलाको त अन्डा उमेर साथ घट्दै जान्छ, बच्चा पाउने क्षमता घट्दै जान्छ, अब कहिलेसम्म कुर्ने भन्ने कुरा हुन्छ। सो अब भइसक्यो 2 वर्ष भइसक्यो, अब इन्टरनेसनल गाइडलाइन्सले चाहिँ 2 वर्ष भन्छ कुर्नलाई। 2 वर्षसम्म पनि भएको छैन भने बच्चा राम्ररी ट्राई गर्दा गर्दा आइभीएफको अप्सन कन्सिडर गर्नु भन्छ। म्याटर अफ चोइस हो, लिनुहुन्छ कि लिनुहुन्न। तर आइभीएफ त केही समस्या नदेखि पनि गर्न चाहिँ सकिन्छ। भनेपछि श्रोताहरू यहाँ सुन्दै हुनुहुन्छ अहिले कि डाक्टर साहबले भन्नुभयो कि जस्तै निसन्तानको जुन समस्या छ त्यो महिला अथवा पुरुषमै कुनै सामान्य कमजोरीका कारणले हुनसक्छ जो ट्रिटमेन्ट गर्न सकिन्छ फर्स्टमा। यदि त्यस्तो समस्या हुँदाहुँदै पनि ट्रिटमेन्ट गर्दा गर्दै नै भएन, अथवा डक्टरले डायग्नोसिस गर्नुभयो कि यो अब हुँदैन होइन, अथवा कसैको युटेरसैमा प्रब्लम हुनसक्छ भने त्यो अवस्थामा चाहिँ अर्को जुन अहिलेको एडभान्स टेक्नोलोजी छ आइभीएफबाट चाहिँ हामीले सन्तान प्राप्ति गर्न सक्छौँ। यो बारे हामी यहाँलाई जानकारी गराउँछौँ। अहिले एउटा छोटो विश्रामको पालो छ, विश्रामपछि म पुनः उपस्थित हुनेछु। यो छोटो विश्रामपछि पुनः स्वागत छ। झन्डै स्वस्थ जीवन कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। हरेक हप्ता जस्तै आज पनि एउटा विषयवस्तु लिएर हामी आएका छौँ, जहाँ हामी तपाईँलाई आज इन्फर्टिलिटी र जुन हामी निसन्तान समस्या भन्छौँ र आइभीएफ उपचार पद्धतिबारे जानकारी गराउँदैछौँ। र अब हामी ट्रिटमेन्टमा जानु पर्यो सपोज होइन, हजुरले डायग्नोसिस गर्नुभयो, अब हामीले चाहिँ आइभीएफ इज अ सेकेन्ड चोइस भनेपछि अब वाट इज आइभीएफ? एकदम नर्मल त हामी टेस्ट ट्युब बेबी भनेर सुन्छु, कसले त यो टेस्ट ट्युबभित्र बनाउने नर्मल भाषामा चाहिँ ट्युबभित्र कसरी बच्चा भन्छ भन्ने त्यो खास स्टार्टिङ त्यो त्यहाँबाट सुरुवात गराउने, बिउ रोप्ने त्यहाँ हो, जस्तै हामीले माटोमा आलु रोप्छौँ होइन, त्यही त हो नि त्यो सिस्टम पनि होइन। के हो यो एक्चुअली आइभीएफ भने कस्तो खालको प्रविधि हो? ओके, सो पहिला आइभीएफको कुरा गर्नुभन्दा अगाडि चाहिँ यो कहाँबाट सुरु भयो त्यसको कुरा गरौँ है। सो यो बेलायतबाट सुरु भएको थियो होइन। अब कस्तो थियो भन्दाखेरि चाहिँ इन्फेक्सनहरूले गर्दाखेरि चाहिँ मानव महिलाको नली ब्लक भयो भने चाहिँ महिलाहरू चाहिँ एकदम यङ हुने, अन्डाशय राम्रो हुने, पाठेघर राम्रो हुने, तर अनि पुरुषको शुक्रकीट पनि राम्रो हुने, तर पनि प्रेग्नेन्सी चाहिँ नहुने, आफ्नो प्रेग्नेन्सी नहुने। सो साइन्टिस्टहरूले चाहिँ एउटा आइडिया के निकाल्नु भयो कि हामी चाहिँ यो अन्डा चाहिँ बाहिर एस्पिरेट गरेर निकालेर ल्याबमै शुक्रकीटसँग मिसाइदियो भने त ल्याबमै त्यो बच्चा बनाएर अनि त्यो नलीमा हुने काम जुन बच्चा बन्ने ठाउँ नली छ, सो त्यो कुरा हामीले ल्याबमै गरिदियो भने चाहिँ त्यो बच्चालाई लिएर पाठेघरमा राख्दाखेरि चाहिँ प्रेग्नेन्सी हुनसक्छ कि भनेर एउटा ट्रायल मात्रै थियो, एउटा एक्सपेरिमेन्ट थियो। अनि यो एक्सपेरिमेन्ट गरेको जुन एउटा कपल थियो त्यसमाथि चाहिँ सक्सेसफुल भयो। कतिवटा फेल्ड एक्सपेरिमेन्ट्स भयो, तर फर्स्ट टेस्ट ट्युब बेबी चाहिँ उताबाट युकेबाट जुन भयो उहाँको नाम चाहिँ लुई ब्राउन हो र उहाँको एज चाहिँ अहिले 45 इयर्स छ आजको दिनमा। सो यो प्रक्रिया चाहिँ कति नयाँ छ त्यहाँबाट थाहा हुन्छ होइन। अब त्यो सक्सेसफुल भइसकेपछि चाहिँ यो त अब ह्युम्यानिटीको लागि नै अर्को ठुलो स्टेप थियो कि वरदान अथवा अब मान्छे नै भगवान भए जस्तो खालको एउटा फिलिङ आयो होइन, कि अब हामीले नै बच्चा जस्तो कुरा बनाउन सक्यौँ ल्याबमा। अब त्योभन्दा अगाडि बच्चा अडप्ट गर्ने गोद लिनु बाहेक त अरू केही अप्सनै थिएन। सो तर त्यतिखेर चाहिँ अब यो अफरेबल ट्रिटमेन्ट चाहिँ थिएन, किनभने अब एकजनाको देखिँदैमा चाहिँ हुन्छ भन्ने छैन। त्यसपछि इन्डियामा पनि एकजनाले गर्नुभयो, यही टेस्ट बेबीको प्रक्रिया गर्नुभयो, नेक्स्ट बेबी चाहिँ इन्डियाबाट जन्मियो। सो त्यसपछि चाहिँ अझै यसमा आविष्कार हुँदै आयो। अब अहिले चाहिँ यो हामीले जसलाई पनि अफर गर्न सक्ने एउटा ट्रिटमेन्ट अप्सन भयो। हजुर हजुर। सो यो टेस्ट बेबी बेसिकली होइन, यसमा चाहिँ खालि नलीमा जुन शुक्रकीट र अन्डाले एकअर्कालाई भेटाएर भ्रूण बनाउँछ होइन, त्यो कुरा चाहिँ हामी खालि ल्याबमा गरिदिन्छौँ, बाहिर गरिदिन्छौँ। अरू कुरा चाहिँ सबै उस्तै हो कि त्यही भ्रूण लिएर हामी पाठेघरभित्र राख्छौँ। त्यसपछि अब नर्मल प्रेग्नेन्सी भएको भए त्यो भ्रूणले जस्तो बिहेभियर गर्थ्यो पाठेघरभित्र छिर्थ्यो अनि ग्रो हुन थाल्थ्यो होइन, यसमा पनि त्यही नै गर्ने हो। सो नर्मल प्रेग्नेन्सी र आइभीएफ प्रेग्नेन्सीमा चाहिँ केही फरक चाहिँ छैन। यो कुरा चाहिँ मान्छेलाई बुझाउन एकदम गाह्रो छ। अब आइभीएफलाई चाहिँ आर्टिफिसियल भनेपछि बच्चा अर्कै हुने, अङ्गभङ्ग हुने के सोच्नुहुन्छ, तर त्यस्तो केही पनि होइन। बच्चा त्यही नै हो, प्रेग्नेन्सी त्यही नै हो, प्रेग्नेन्ट हुने तरिका मात्रै फरक हो। यो त मोस्ट च्यालेन्जिङ होइन, जुन भित्र महिलाको भित्र शरीरभित्र जुन त्यो भ्रूण र के शुक्रकीट र जुन अन्डा चाहिँ हुन्छ होइन, फर्स्ट मिट भएर फर्टिलाइज हुन थाल्छ, त्यो अवस्थामा चाहिँ अब त्यहाँबाट निकालेर बाहिर लिएर आउनु त्यो होइन, मिट भइसक्यो हुँदैन मतलब त्यही बाहिर मिट गराउँ त्यसलाई, अन्डा अलग्गै निकाल्नु पर्यो, शुक्रकीट अलग्गै निकाल्नु। जुन हजुरले जहाँलाई त्यसलाई चाहिँ राख्नुहुन्छ त्यो
त्यो ठाउँ त त्यो ल्याबमा जुन डिभाइस होला तपाईँको त्यो त पुरै त्यो महिलाको ऊ जस्तै हुनु पर्यो भित्र पाठेको जस्तै त्यो फिलोपिन ट्युब भन्छ त्यसलाई त्यो जहाँ होइन खासमा त्यस्तो हुँदैन त्यो एउटा ल्याबोरेटरी हुन्छ अनि त्यहाँ चाहिँ अब इन्क्युबेटर हुन्छ टेम्परेचरहरू मेन्टेन गर्छ होइन भित्रकै सबै त्यो इन्भाइरोमेन्ट सेम त्यही हुन्छ इन्भाइरोमेन्ट सेम हुन्छ तर पुरै आर्टिफिसियल हामीले बनाएको हुन्छौँ होइन अब यो च्यालेन्जिङ भनेको पुरुषको सुकृकिट लिन त खासै केही च्यालेन्जिङ छैन महिलाको केसमा चाहिँ अब अन्डा माइक्रोस्कोपिक स्ट्रक्चर हुन्छ एकदमै देखिन्छ देखिँदैन माइक्रोस्कोपिक हुन्छ सो महिलाको अन्डा कसरी निकाल्ने होइन सो अल्ट्रासाउन्डमा चाहिँ हामीले त्यो अन्डा भएको पाउचहरू देखिन्छ होइन अल्ट्रासाउन्डमा चाहिँ त्यो पाउचहरूको नाम चाहिँ फलिकल हुन्छ हामीले के गर्छौँ आइभीएफ प्रक्रियामा महिनावारीको दोस्रो दिनदेखि चाहिँ अब मानौँ कुनै महिलाको हामीले आइभीएफ प्लान गरेका छौँ सो उहाँको महिनावारीको दोस्रो दिनदेखि चाहिँ हामी उहाँलाई 10-12 दिन इन्जेक्सन दिन्छौँ अनि त्यो फलिकलहरू त्यो अन्डा भएको पाउचहरूलाई चाहिँ ठुलो बनाउँछौँ अनि जब त्यो पाउचहरू एकदम ठुल्ठुलो हुन्छ 2-2 सेन्टिमिटरको हुन्छ त्यसपछि चाहिँ महिलालाई चाहिँ बेहोस गरेर अनि 5-10 मिनटको प्रक्रिया हुन्छ अल्ट्रासाउन्डमा हेर्दै एउटा निडलबाट चाहिँ ओभम पिकअप भन्छ यो प्रक्रियालाई अल्ट्रासाउन्डमा हेर्दै एउटा निडलको माध्यमबाट चाहिँ त्यो अन्डाहरू त्यो पाउचहरूबाट चाहिँ फ्लुइड निकाल्छौँ त्यो फ्लुइडभित्र चाहिँ अन्डा हुन्छ अनि हामी त्यो फ्लुइड लिएर ल्याबमा दिन्छौँ अन्डाहरू खोज्नु भनेर अनि त्यसमा चाहिँ माइक्रोस्कोपमा हेरेर अन्डाहरू चाहिँ खोजिन्छ अनि अब अन्डाहरू कतिवटा भेट्यो मानौँ 8वटा भेट्यो है कुनै महिलाको सो त्यो अन्डाहरूलाई चाहिँ हामी त्यसपछि छुटाउँछौँ अनि त्यसमा चाहिँ इन्डिभिजुअल स्पर्म्सहरू इन्जेक्सन गर्छौँ है अनि त्यो इन्जेक्सन इक्सी प्रोसिजर भन्छ त्यसलाई चाहिँ इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन यो अझै आइभीएफ भन्दा पनि एक स्टेप माथि हो अब नाम मात्रै आइभीएफ भयो धेरै सेन्टरहरूको तर हामी गर्ने चाहिँ इक्सी हुन्छ सो त्यो अन्डाहरूभित्र चाहिँ स्पर्मको इन्जेक्सन गर्छौँ अनि त्यो इन्जेक्सन गरेपछि चाहिँ त्यसबाट भ्रूण बन्छ सबै अन्डाले भ्रूण बनाउँछ अथवा भ्रूण बनाए पनि राम्रो भ्रूण बनाउँछ भन्ने हुँदैन सो त्यसपछि चाहिँ हामी 3 दिन 5 दिन पछि चेक गर्छौँ कस्तो एम्ब्रियोहरू बन्यो अथवा कस्तो भ्रूण बन्यो जुन भ्रूणहरू राम्रो क्वालिटीका हेर्दाखेरि हेल्दी देखिन्छन् तिनीहरूमा भिजिबल हुन्छ माइक्रोस्कोप नर्मल भिजिबल हुँदैन माइक्रोस्कोपमा भिजिबल हुन्छ अनि हेरेर हामी तिनीहरूलाई छनौट गरेर छुटाउँछौँ अनि त्यसपछि चाहिँ महिला त्यो 2टा राम्रो भ्रूण छानेर हामी महिलाको पाठ्यघरमा राखिदिन्छौँ एकदम सहज प्रोसिजर छ नबेहोस गर्नुपर्छ निकाल्न चाहिँ गाह्रो राख्न चाहिँ गाह्रो भएन निकाल्न पनि गाह्रो हुँदैन किनभने महिलालाई चाहिँ थाहा हुँदैन अब गाह्रो भनेको मलाई गाह्रो हुन सक्छ होइन म डक्टर भएर अब त्यो के अरे त्यो प्रोसिजर चाहिँ तर त्यो पनि अब हुँदैन विथ एक्सपिरियन्स त अब के न के तर महिलालाई चाहिँ खासै केही गाह्रो हुँदैन थाहा पनि हुँदैन दुख्दा पनि दुख्दैन अनि जुन राख्ने प्रक्रिया छ पाठ्यघरमा त्यो त झनै केही थाहा हुँदैन बेहोस पनि गर्नु पर्दैन दुख्दैन सो अनि त्यसपछि चाहिँ सबै नर्मल प्रेग्नेन्सी जस्तै त्यो जुन त्यो कति दिनमा चाहिँ त्यो भ्रूण बन्छ त्यो ट्युबमा चाहिँ 3 दिन कि त 5 दिन त्यति रेडी हुन्छ त्यसपछि हामीले भित्र राख्छौँ पाठ्यघरमा त्यसपछि पाठ्यघरमा राखेपछि अनि त्यसपछि फेरि त्यो नर्मल भ्रूणहरू जस्तै बिहेभ गर्छ त्यसलाई टोटल मोनिटरमा राख्नु पर्ला नि त फेरि होइन के पनि गर्नु पर्दैन त्यसपछि घर पठाइदिने अनि अब 2 हप्तापछि प्रेग्नेन्सी टेस्ट गरेर हेर्ने अब आइभीएफमा बनेकै बच्चा बनाएर पाठ्यघरमा राख्दाखेरि पनि प्रेग्नेन्सीको चान्स चाहिँ 2टा भ्रूण राख्दाखेरि चाहिँ 60-70% हुन्छ 100% हुँदैन किनभने पाठ्यघरले त्यसलाई नलिन सक्छ एक्सेप्ट नगर्न सक्छ अनि यहाँ जुन हजुरले त्यो जुन 2टालाई उ गर्नुहुन्छ त्यो पनि अनसक्सेस हुन सक्छ हैन कि त्यो भ्रूण नबन्न सक्छ कि भ्रूण त नबन्न सक्छ हैन किनभने त्यो भ्रूण बन्ने नबन्ने भनेको अब तपाईहरुको आफ्नो शुक्रकिट र अण्डाको क्वालिटीमा भर पर्छ अब सबै अण्डा एकदम उत्कृष्ट क्वालिटीको हुन्छ भन्ने छैन सो भनेपछि त्यही त सुन्दाखेरि कति सजिलो लाग्छ है तर त्यहाँ गर्दा धेरै गाह्रो त्यही खालको सेटअप चाहियो हैन त्यो ल्याबमा त्यही खालको डिभाइसहरु चाहियो इक्विपमेन्ट चाहियो अनि त्यसमा चाहिँ अब कम्प्लिकेसन चाहिँ हुन्छ हुँदैन यस्तो केसेसमा ओके सो एक क्लिनिकमा काम गर्दाखेरि चाहिँ सबभन्दा कमनली सोध्ने क्वेसन पनि एउटा यो हो अनि अर्को एकदम सोध्ने क्वेसन भनेको बेड रेस्ट कति चाहिन्छ सो दुईटैको कुरा एकैचोटि गर्छु कम्प्लिकेसन्स चाहिँ आइभीएफ प्रोसिजरमा चाहिँ के हुनसक्छ भन्दाखेरि म 2टा भ्रूण राख्छु हजुरको ट्विन्स हुनसक्छ होइन अब तपाईँले त्यो कुरालाई कम्प्लिकेसन मान्नुहुन्छ कि एकदम खुसी होइन ट्विन्स नै राख्छौँ किनभने एउटा राख्यो भने चान्स अफ सक्सेस चाहिँ घट्छ एउटा भएर चाहिँ सक्सेस भने त 2टा जन्मिने कारण त्यो हो हजुर हजुर मैले अस्ति भर्खर चिनेको साथीको 3जना बच्चा भयो कि हैन 3टा त राख्दिन म त 2टा भयो मेरो ट्विन्स भयो उहाँको चाहिँ 2टा छोरा भयो तर 2टा चाहिँ हामीले राख्छौँ एउटा चाहिँ मतलब रिस्क नलिनलाई हैन एउटा फुटेमा मतलब
होइन अर्को चाहिँ काम सक्सेस हुन्छ हो। दुईटै सक्सेस भइदियो ट्विन्स भयो हजुर। सो सबभन्दा ठुलो कम्प्लिकेसन हुने भनेको त्यही हो, तपाईँलाई ट्विन्स हुनसक्छ। अब तपाईँलाई त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा हो, किनभने कतिजना पेसेन्टहरू चाहिँ म कहाँ आउँदाखेरि चाहिँ एकदम डिसपोइन्टेड हुन्छ, सिङ्गल बच्चा बस्यो भने चाहिँ एउटा मात्रै गर्नुहुन्छ दुःख गरेको अनि एउटै आउँछ त्यो दुईटा भ्रूण राख्यो भने कस्ट त एउटै आउँछ होइन। यो दुईटा राख्ने कारण भनेकै पेसेन्टहरूको कस्ट घटाउनलाई हो। विदेशमा चाहिँ एउटा भ्रूण मात्रै राख्छ, तर अब नेपालीहरूको केसमा चाहिँ पटक पटक आइभीएफ गर्न चाहिँ गाह्रो हुन्छ भन्ने सेन्सले चाहिँ हामीले दुईटा भ्रूण राख्छौँ ताकि सक्सेस रेट चाहिँ तपाईँको 60-70% होस्। एउटा मात्रै राख्ने भयो भने चाहिँ 40-50% हुन्छ चान्स। सो त्योभन्दा त बढ्यो नि त सक्सेसको चान्स, त्यो भएर त्यो गर्ने। अनि अब सबभन्दा कमनली हुने कम्प्लिकेसन त्यही हो। अब अरू हुनसक्ने भनेको तपाईँलाई इन्जेक्सनहरू दिएर चाहिँ जब हामी अन्डा बढाइरहेको हुन्छौँ त्यतिखेर चाहिँ होर्मोनहरूले बढेर चाहिँ महिलाहरूको कमन कम्प्लेन भनेको श्रीमानसँग एकदम लास्ट रिसुट छ भनेर होर्मोन चेन्ज भएर। अर्को चाहिँ अलिअलि वाकवाकी जस्तो फिल हुनसक्छ अथवा टाउको दुख्न सक्छ। ठुलो त्यस्तो कम्प्लिकेसन केही पनि मेजर कम्प्लिकेसन चाहिँ खासै आउँदैन। अब प्रोसिजर रिलेटेड चाहिँ हुनसक्छ कहिले अन्डा निकाल्ने बेलामा चाहिँ होइन, त्यो त एउटा स्मल सर्जिकल प्रोसिजर हो नि त। सो अब तपाईँले सानो सर्जिकल प्रोसिजर जुन पनि गर्नुभयो भने चाहिँ त्यसमा केही न केही रिस्क एसोसिएटेड हुन्छ, तर त्यो युजली चाहिँ देखिँदैन। 99.99% अफ टाइममा त तपाईँलाई केही पनि भइरहेको हुँदैन। तर अब मानव अन्डा निकाल्ने बेलामा चाहिँ कुनै ब्लड भेसल नै निडल छिर्यो भने अथवा पिसाब थैलीतिर गयो भने चाहिँ त्यस्तो त्यस्तो कम्प्लिकेसन आउन सक्छ, तर अब त्यो युजली चाहिँ आउँदैन। यो छोटो विश्रामपछि पुनः स्वागत छ। झन्डै स्वस्थ जीवन कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। आज इन्फर्टिलिटी र जुन निसन्तान समस्या भन्छौँ र आइभीएफ उपचार पद्धतिबारे जानकारी गराउँदैछौँ। त्यसो अब हामी एकचोटि नेपालकै रेकर्डमा सायद 4जना टेस्ट ट्युबबाट जन्मेको थियो होइन, त्यो टेस्ट ट्युब बेबी चाहिँ थिएन, अस्ति भर्खर हो त्यो 5वटा होइन। त्यो होइन टेस्ट ट्युबमै सायद 2-3 वर्ष अगाडि होला सायद 3जना कि कतिजना चाहिँ जन्मेको रेकर्ड मलाई पनि सुनेको। अनि त्यस्तो हुन्छ तर भ्रूण राख्ने क्रममा अब त्यो चोइस चाहिँ गर्न पायो भने दुईटा म बच्चा जन्माउँछु भने चोइस चाहिँ गर्न पायो, दुईटा भ्रूण राख्न पायो भने म चाहिँ राख्दिनँ दुईटा भन्दा धेरै, किनभने म त्यो मल्टिपल प्रेग्नेन्सी भइहाल्यो भने अहिले चाहिँ एउटा पछि गएर निकालिदिन्छु, बरु के भयो ल 3टै भइहाल्यो, कहिले काहीँ एउटा पनि दुईटामा स्प्लिट हुन्छ, ल 3टै भइहाल्यो चाहिँ म प्रिफर गर्छु एज अ डक्टर चाहिँ निकाल्दिनँ, किनभने 3टा बच्चा बोक्न चाहिँ अलिक गाह्रो हुन्छ मान्छेलाई एन्ड रिस्की पनि हुन्छ। जस्तै मैले एकजना पेसेन्ट भेटेको थिएँ होइन, जस्तै अब उनीहरूको लगभग 10 वर्ष बिहा गरेको 12 वर्ष त बच्चै भयो होइन, त्यसपछि लास्टमा उहाँले डिसाइड गर्नुभयो आइभीएफ प्रणालीबाट जाने भएर। त्यो पनि मैले अब सुने पछि भन्दाखेरि चाहिँ मात्रै फर्स्ट टाइम पनि सक्सेस भएन, सेकेन्ड टाइम पनि सक्सेस भएन, थर्ड टाइम पनि भएन, त्यो गरेकै 3 वर्ष 4 वर्ष बल्ल उहाँको चाहिँ कन्सिभ भयो, मतलब त्यो उसबाट र दुईटा ट्विन्स भयो कि हो। त्यस्तो त्यो क्रमिक रूपमा रेगुलरली त्यस्तो फेल भइराख्ने पनि चान्सेस हुन्छ कि अब त्यस्तो पेसेन्ट अलरेडी त हामीले हेरिसकेको हुन्छ नि त, उसको मतलब शुक्रकिट पनि ठिक छ, अन्डा पनि ठिक छ भनेर पनि हामीले पहिला चेक गरिसकेको हुन्छ होइन। होइन, अन्डाको क्वालिटी चाहिँ चेक गर्न मिल्दैन जबसम्म हामी, किनभने माइक्रोस्कोपिक स्ट्रक्चर छ मान्छेको जिउभित्र भएको कुरा हो, त्यो चाहिँ आइभीएफको प्रक्रियामा गएपछि चाहिँ मात्रै थाहा हुन्छ। शुक्रकिट चाहिँ हो चेक गरिसकेका हुन्छ। सो अब फेल हुने कारण चाहिँ धेरै हुन्छन् होइन। अब फेल हुने कारण भनेको सबै कुरा मिल्या छ भने चाहिँ 60-70% चान्स हो, 30-40% त तपाईँको ब्याड लक नै हुनसक्छ। तर युजली कपालहरू एउटा साइकल आइभीएफबाट नै, अब सबै कपालहरूमध्ये हेर्दाखेरि चाहिँ एउटा साइकल आइभीएफबाट नै सक्सेस हुन्छन्, किनभने एउटा साइकलमा चाहिँ तपाईँको 2टा मात्रै भ्रूण बन्छ भन्ने हुँदैन कि। तपाईँको अन्डा निकाल्दाखेरि चाहिँ 8वटा भ्रूण बन्यो मानौँ होइन, मैले 2टा हजुरको पाठेघरमा राख्दाखेरि त हजुरको चान्स 60-70% छ, हजुर अनलकी हुनुभयो, हजुरको भएन भन्दैमा तपाईँको चान्स सक्यो, तपाईँको आइभीएफ फेल भयो भन्ने छैन। तपाईँको आफ्नै एउटै साइकलबाट 6वटा भ्रूण बाँकी छ, फेरि 2टा लिने हाल्ने, फेरि 2टा लिने हाल्ने, जबसम्म भ्रूण सकिँदैन हजुरको आइभीएफ फेल भयो भन्ने छैन। सो युजली म्याक्सिमम कपालहरू चाहिँ एउटा साइकलबाटै हो। अब कहिलेकाहीँ चाहिँ कुनै कुनै कपालहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ प्रेग्नेन्सी हुनलाई, एन्ड युजली चाहिँ यो मेजर कारण भनेको पाठेघरमा केही प्रब्लम छ भन्ने हुन्छ, किनभने पाठेघरमा मासु छ अथवा पाठेघर राम्रो छैन अथवा पाठेघरमा जाली छ, त्यस्तो केही छ भने चाहिँ बच्चा मेन राख्ने ठाउँ नै त्यही छ, अनि जुन मेन राख्ने ठाउँ चाहिँ त्यही नै एकदम उत्कृष्ट भएन भने प्रेग्नेन्सी रेट घट्छ। तर त्यस्तो पेसेन्टहरू पनि कन्सिभ गर्नुहुन्छ। फर इक्जाम्पल मैले एउटा पेसेन्ट गरेको थिएँ, उहाँ चाहिँ विदेशबाट आउनु भएको थियो, अनि विदेशमा चाहिँ पटक पटक फेल भएर
अनि उनीहरूले हात उठाइसकेको थियो हामी गर्दैनौँ अब अनि नेपालमा चाहिँ आइभीएफ उहाँहरूलाई चाहिँ सस्तो लाग्यो विदेशभन्दा सो त्यो भएर चाहिँ यहाँ आएर फेरि ट्राई गर्न मन थियो यहाँको लागि चाहिँ उहाँहरूलाई कस्ट त्यति धेरै लागेन अनि ल हामी ट्राई गर्छौँ केही छैन भयो नि होस् नभए नि नहोस् अनि यहाँ चाहिँ 3rd 4th टाइममा चाहिँ भयो उहाँको अनि भयो जन्मे पनि बच्चा सो कुनै कुनै कपालको लागि अलिक गाह्रो हुन्छ कुनै कुनै कपालको लागि सजिलो हुन्छ अब त्यो आफ्नो चोइस हो हरेक महिला अनुसार फरक पर्छ है अभियसली जस्तै यसमा अब जस्तै कोही कपालले अब डिसाइड गर्नुभयो होइन अब हामी त्यो प्रोसिजर फर्स्ट डे स्टार्ट हुन्छ नि हजुरले फर्स्ट डे त्यो कति टाइम लाग्छ त्यो उसलाई कम्प्लिट गरेर चाहिँ प्रेग्नेन्ट हुनलाई चाहिँ कन्सिभ भित्र राख्नलाई भनौँ न पाठ्यक्रम राख्नलाई कति दिन उसले चाहिँ त्यो सेन्टर जहाँ गइराख्नु पऱ्यो हस्पिटल गइराख्नु पऱ्यो कति दिन लाग्छ त्यो पिरियड महिना चल्छ अथवा सुधै टेस्टहरू हुन्छ होला रेगुलर होइन ओके सो इन केस फ्रेस ट्रान्सफर भनिन्छ होइन जो लाइक फ्रेस ट्रान्सफर भनेको चाहिँ हामीले 2 हप्ता इन्जेक्सन लगायौँ अनि भ्रूण बनायौँ अनि पाठ्यक्रममा राखिहाल्यौँ है त्यसलाई फ्रेस ट्रान्सफर भन्छ त्यो गर्दाखेरि चाहिँ तपाईँको 3 हप्ता लाग्छ म्याक्सिमम है अनि यसमा चाहिँ तपाईँको सक्सेसको चान्स चाहिँ 55 to 60%। अनि अर्को एउटा फ्रोजन ट्रान्सफर हुन्छ 2 हप्ता इन्जेक्सन लगायो अन्डा निकाल्यो भ्रूण बनायो त्यही स्टप गर्यो त्यसपछि पाठेघरभित्र राखेन 1 महिना चाहिँ के पनि गरेन आफ्नो नर्मल कामहरू सबै गर्यो अनि 1 महिनापछि चाहिँ फेरि त्यो भ्रूण राख्ने प्रक्रिया सुरु गर्यो यसलाई फ्रोजन साइकल भन्छ है यसको सक्सेस रेट चाहिँ एज हाई एज 70% हुन्छ र यो 3 महिना टाइम लाग्छ सबै हेरेर हुन्छ अब बाहिर नेपाल बाहिरबाट कता कताबाट पेसेन्टहरू आउनु भएको छ काठमाडौँमा बस्ने ठाउँ छैन भने चाहिँ हामी फ्रेस नै गरिदिन्छौँ 60 र 70 मा त्यति फरक नभएको हुनाले तर अब काठमाडौँवासी नै हुनुहुन्छ क्लिनिक आउन जान सहज छ 3 महिना टाइम यत्रो त जिन्दगीभरि कुर्यो अब 3 महिना प्रक्रिया गर्दैमा चाहिँ अलिकति चान्स बढी हुन्छ भने चाहिँ फ्रोजन गर्छौँ होइन जस्तै यसमा अब कस्टको कुरा आउँछ जस्तो सबैलाई थाहै छ अब कस्ट लाग्ने नै कुरा हो नि त हैन त्यस्तो ठुलो चिज चाहिँ कुरालाई चाहिँ एउटा त्यसै आर्टिफिसियली गरिन्छ भने जस्तै अब फर्स्ट टाइम अब एउटा एटेम्प गरेर फेल भइसकेपछि सेकेन्ड टाइम त्यही कस्ट लाग्ने हो नि त कि त्यसमा के कतिको लाग्छ एक्चुअली कस्ट हैन लाग्दैन नि अब त्यो कस्ट चाहिँ सेन्टर अनुसार हुन्छ हैन अब त्यो नेपालमा चाहिँ 3 लाख 4 लाख 5 लाख हैन नेपालमा चाहिँ स्ट्यान्डर्डाइजेसन चाहिँ छैन कस्टको ठाउँ अनुसार हुन्छ अब हाम्रोमा चाहिँ लगभग तपाईको 3 किसिमको आइभीएफ हुन्छ अब एउटा चाहिँ नेचुरल साइकल हुन्छ एउटा कन्भेन्सनल हुन्छ र एउटा चाहिँ डोनरबाट गर्नुपर्ने हुन्छ सो डोनरवाला चाहिँ अलि महँगो हुन्छ 3.5 लाख जतिको हुन्छ अनि तपाईको नेचुरलवाला चाहिँ एकदम सस्तो हुन्छ 1,90,000 कै हुन्छ कन्भेन्सनलवाला चाहिँ 2,90,000 को हुन्छ सो कुन आइभीएफ कुन त्यति टोटल कस्ट त्यति लाग्यो एक्चुअली त्यो गर्दा हजुर हजुर अनि तपाईको अब भ्रूणहरु छ भने त फेरि तपाईलाई कस्ट लाग्दैन नि तपाईलाई खाली ट्रान्सफर कस्ट मात्रै लाग्छ तपाईको एक साइकलमा त्यो मतलब सुरुमा जुन तपाईले ट्रान्सफर गर्नुहुन्छ फिमेलको मतलब युटेरसमा पाठेघरमा त्यो हामीसँग अरु स्टक पनि हुन्छ भ्रूणहरु इन केस बन्यो भने हजुरको एक्स्ट्रा भ्रूण मान्छेले त मैले अघि पढाए पनि थिए कि त्यो त फ्रिज गरेर चाहिँ अर्को बच्चालाई पनि राख्छ हो राख्छ एक्ज्याक्टली यहाँ पनि राख्छन् अनि एकचोटी आइभीएफ गरेर बच्चा जन्माइसकेपछि चाहिँ 1-2 वर्षपछि फेरि आउनुहुन्छ मेरो बाँकी भ्रूण राखिदिनु सो तपाईको आफ्नै भ्रूण छ भने चाहिँ हजुरलाई के को कस्ट लाग्ने अब खाली त्यो ट्रान्सफर गर्ने कस्ट मात्रै लाग्छ फर्स्ट टाइम चाहिँ एउटा कस्ट चाहिँ 3 लाख 4 लाख जति त्यस्तो लाग्दैन सेकेन्ड टाइम चाहिँ खाली त्यो प्रोसेसिङ कस्ट मात्रै लाग्छ ट्रान्सफर कस्ट मात्रै लाग्छ मसी त्यति कस्टली पनि अहिले आएर छैन बाहिर भन्दा त सस्तै हो यहाँ चाहिँ जस्तै अब त्यो लाइफस्टाइल म्यानेजमेन्ट त सेम हुने भयो त्यसो हैन सबैको मतलब जस्तो एक्ज्याक्टली हो बेड रेस्टको कुरा गर्दाखेरि चाहिँ यो पेशेन्टहरुले सोध्न हामीले जबै छोड्दिनु पर्छ नि अब त्यो त किन नेसेसरी छ आइभीएफ भन्ने प्रक्रिया चाहिँ धेरै जसो विदेशतिर हुन्थ्यो हैन अब कति जना विदेशीहरु चाहिँ जब छोडेर हाउसवाइफ भएर बसिरा हुन्छन् त प्रेग्नेन्सीको लागि बस्दैन नि त इट्स नट नेसेसरी अनि बेड रेस्टले चाहिँ उल्टा कुरा बिगाड्छ स्ट्रेस बढाउँछ नराम्रो तत्त्वहरु जिउमा बढाउँछ र रगत जम्ने समस्या ल्याउँछ सो बेड रेस्ट गर्यो भने चाहिँ उल्टा प्रेग्नेन्सी टेस्ट पोजिटिभ आउँदैन सो सकेसम्म आफ्नो नर्मल लाइफमै बाँच्ने नर्मल कामहरु गर्ने काममा जानुहुन्छ भने जाने नभए घरको कामहरु सबै गर्न मिल्छ भनेपछि आइभीएफको जुन प्रणाली आज हामीले डिस्कस गरिरहेको छौँ हेर्दा एकदमै कम्प्लिकेटेड होला त्यो ठाउँमा जुन टेक्निकली हैन र त्यति कम्प्लिकेट लाग्यो जुन मान्छे सोचेका छन् त्यति कम्प्लिकेटेड लागेन र मतलब सेफ पनि भयो हजुरले भन्नुभयो सेफ पनि भयो श्रोतालाई म यही भन्न चाहन्छु कि यदि तपाईको घरमा तपाईमा त्यस्तो समस्या छ भने चाहिँ तपाईले त्यति ठुलो मतलब समस्या रूपमा नलिएर चाहिँ हैन त्यति ठुलो कस्ट पनि आएन अलि पहिला त्यति ठुलो कस्ट पनि आएन भने तपाईले एउटा रिलायबल सेन्टरमा गएर चाहिँ जस्तै अब डाक्टर साहबसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ वात्सल्य आइभीएफ सेन्टर नक्सलमा छ डाक्टर स्वाति कुमारी हुनुहुन्छ त्यहाँ गाइनेकोलोजिस्ट र उहाँ चाहिँ इन्फर्टिलिटी स्पेशलिस्ट पनि हुनुहुन्छ डाक्टर साहब कार्यक्रममा आइदिनु भयो यतिका जानकारी गराइदिनु सायद श्रोताले धेरै यसबाट फाइदा लिनुहुन्छ भन्ने
हामीले पनि आएको छ, किन यो समस्या भनेको एकदमै त्यो अघि मैले भने नि सबभन्दा एउटा सोसल स्टेटस जस्तै भइसक्यो कि सबभन्दा पहिलो क्वेसन नै नानी छ कि छैन कतिजना भयो भन्दाखेरि त्यो अवस्था हुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवादहरू छ आएर यतिका जानकारी गराइदिनु हामीलाई। मोस्ट वेलकम। श्रोताहरू, उहाँ हुन्थ्यो डाक्टर स्वाति कुमारी। आज हामीले यहाँलाई चाहिँ निसन्तान हुने समस्या र त्यसपछि त्यसको उपचार यानि कि आइभीएफ उपचार पद्धति टेस्ट ट्युबहरूको बारेमा छोटकरीमा जानकारी तर एकदमै मिनिङफुल जानकारी उहाँले गराउनु। मलाई आशा छ यहाँले पनि यसबाट लाभान्वित हुन सक्नुहुन्छ। म फेरि रिपिट गर्छु, वात्सल्य आइभीएफ सेन्टर नक्सालमा छ, त्यहाँ हजुरले डाक्टर स्वाति कुमारीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँको घरमा त्यस्तो समस्या छ भने। अरूमा कुनै अरू इन्फर्मेसन चाहिएमा हजुरले हाम्रो एफएमको या हाम्रो वेबसाइटमा झन्डै स्वस्थ जीवनमा गएर पनि हामीलाई मेसेजहरू गर्न सक्नुहुन्छ। हामी उहाँसम्म हाम्रो तपाईँको जिज्ञासा हामी पुर्याइदिनेछौँ। आजलाई दिने श्रोताहरू, अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु अर्का एकजना विशेषज्ञ लिएर हामी उपस्थित हुनेछौँ। तबसम्म बिदा चाहन्छु। तपाईँको यो साता स्वस्थ रहोस्। नमस्ते। कार्यक्रम झन्डो स्वस्थ जीवन।